मेरो प्रस्ताव अस्वीकृत अस्वीकृत भएको जानकारी चाहिँ सभामुखजीले गराउनु भयो हैन अब मैले कुन विचार कुन मनसाय कुन तर्कको आधारमा त्यो संशोधन दर्ता गराएको छु त्यो पनि मैले संसदमा जानकारी गराउन पाइन हैन देश र जनताले थाहा पाउन सकेन अब म यहाँ अहिलेसम्म चुप थिएँ म तपाईँहरूलाई फेरि पनि के प्रश्न गर्न चाहन्छु भने म यो नयाँ जुन निशान छाप जुन आछ जसमा जुन नेपालको वास्तविक सीमा परिवर्तित गरिएको छ मेरो विरोध त्यहाँ छैन हामी कानुनका निर्माता छौँ र कानुनको निर्माताको काम के हुन्छ भने जब कुनै एक्जिस्टिङ कुनै सिम्बल छ लोगो छ र त्यसमा चेन्ज भइरहेछ भने त्यसको आधार र कारण चाहिँ खुलाउनु पर्ने हो तर सरकारले जुन विधेयक जुन पेश गरेको छ त्यसमा चाहिँ नेपालको वास्तविक सीमाका लागि यो परिवर्तन गरिएको छ तर वास्तविक सीमाको आधार के हो त्यो चाहिँ संशोधन विधेयकमा खुलाइएको छैन हिजो मैले माननीय परराष्ट्र मन्त्रीजीको मैले इन्डियन टिभीमा देखेँ आजकलमा र उहाँले त्यहाँ खुलेर बोल्नु भएको छ कि 1816 को सन्धिको अनुसार हो मेरो पनि चाहना त्यही हो कि सरकारले त्यस यो जुन अहिले जुन नयाँ नक्सा आइराखेको छ त्यसलाई यो 1816 को सन्धि बमोजिम हो त्यो चाहिँ सरकारले स्वीकार गर्नु पर्यो किनभने 1816 को सन्धि नखुलाइकन यो अँध्यारोमा चाहिँ हात्ती छामे जस्तो छ अनि त्यो 1816 को सन्धि कुरा खुलाइसके पश्चात त्यसपछि 1816 सन्धिको टोटालिटीमा डिस्कसन हुनुपर्छ यहाँहरूलाई थाहा छ कि थाहा छैन कतिजना 1816 को सन्धि जब 1814 जब सुगौली वार भइराखेको थियो र जब इस्ट इन्डिया कम्पनी र नेपालका राजाको बिचमा यो तराई मधेसको भूभाग पुनः नेपाललाई दिने जब सहमति भयो त्यो बेलामा चाहिँ तपाईँको तराईमा क्रान्ति भएको थियो धेरै विद्रोह भएको थियो त्यहाँका मधेसीहरूले विद्रोह गरे र त्यो विद्रोहको आधारमा अन्तमा इस्ट इन्डिया कम्पनीले त्यो पछि चाहिँ एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ सही भएको छ जसमा नेपालको तर्फबाट नेपालका राजा र इस्ट इन्डिया कम्पनीले र त्यसैमा त्यो धारा 7 हो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङको कि चाहिँ जुन तराई मूलका जुन बासिन्दा हुनुहुन्छ तिनीहरूसँग नेपालका राज्यले कुनै खालको भेदभाव गर्ने छैन हो यही कुरा म उठाउन चाहन्छु राष्ट्रिय एकताको लागि यदि 1816 को सन्धिको अनुसार नेपालको निशान छाप परिवर्तित भइरहेछ भने 1816 को सन्धि अनुसार तराई मधेससँग भइरहेको विभेद र त्यहाँको जुन समस्या छ त्यसलाई पनि हामीले उठाउनुपर्छ यो दुईटै कुरा सँगसँग लग्दा अनि राम्रो हुन्छ मैले यही कुराहरू चाहिँ भन्न खोजेका थिएँ होइन तर यो कुरा चाहिँ भन्नबाट चाहिँ जुन खालले सत्तासीन दलले जुन खालले विरोध गरेका छ यो चाहिँ संसदमा पनि हामीलाई विचारको अभिव्यक्ति छैन र मलाई कुन कारणले कुन आधारले चाहिँ सभामुखज्यूले यो जुन अस्वीकृत गर्नुभएको छ मैले त्यसप्रति आफ्नो विरोध जनाएँ अनि म निस्क्या छु अरू थप कुराहरू जस्तो मैले जुन दर्ता गराइसके पश्चात त दुईवटा कुरामाथि म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु सबभन्दा पहिला अब अहिले त चाहिँ सबै जानकारहरूले जुन 9 सदस्यीय जुन विज्ञ समिति गठन भएको छ अब त्यसबाट त यो विद्वत वर्गमा पनि यो चर्चाको विषय भइसक्या हो कि प्रमाणै नजुटाइकन अनि सरकारले किन नक्सा ल्यायो भोलि प्रमाण नजुटाउन सक्दा के त सरकार पछाडि हट्छ यो प्रश्न आइसक्या हो म दोस्रो तपाईँहरूलाई जानकारी गराउँछु यो त्यत्तिकै सरकारले विज्ञ समिति गठन गरेको होइन अहिले सर्वोच्च अदालतमा पुनः एकजना कोही ओलीजीले लगभग 20-25 दिन अगाडि चाहिँ एउटा मुद्दा दर्ता गराउनु भएको छ र त्यो चाहिँ अहिले 4-5 दिन अगाडि त्यो मुद्दामा चाहिँ सर्वोच्च अदालतले सो कज र जारी गरिकन त्यो मुद्दालाई चाहिँ अग्राधिकार पनि दिइसकेको छ अब कुरो के छ भने जब सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन छ अनि त्यस बेलामा संसदले प्रमाण र सबुत नजुटाइकन यसरी चाहिँ नेपालको नक्सा परिवर्तन गर्न पाइन्छ यो त चाहिँ तपाईँको सर्वोच्च अदालतको विरुद्धमा पनि अहिलेको जुन संसद जुन छ त्यो गइराखेको छ र तेस्रो अत्यन्त महत्त्वपूर्ण कुरा यही कुराहरू मैले भन्न खोजेका थिएँ जब 1816 को सन्धि चाहिँ को आधारमा नक्सा परिवर्तन भइराखेका छ भने 1816 को सन्धि इस्ट इन्डिया कम्पनी ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएको हो होइन र त्यो ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएको सन्धिको जिम्मेवारी कसले लिने भारतले लिने हो कि ब्रिटेनले लिने हो कि भारत र ब्रिटेन दुवैले लिने हो
भारत ब्रिटेन र नेपाल तिनटैले बसेर छलफल गर्ने हो र यसै बीचमा जुन चाहिँ तपाईको 1961 मा जुन नेपाल र चीनको बीचमा सीमाना सम्बन्धी छ त्यो चाहिँ अहिले चाहिँ चीनले त्यहाँ मौनता धारण गरेका छ नेपालले पनि नेपालको सरकारले पनि त्यो कुरा स्पष्ट रूपले बोलिराख्या छैन त्यसले गर्दा म के देखिरहेको छु भने त्यो सन्धिको अनुसार चाहिँ नेपाल र चीनको बीचमा टिंकर खोला जुन छ टिंकर खोलालाई चाहिँ नेपाल र चीनको बीचको सीमाना बिन्दु ठानिएको छ र त्यो ठानिसके पश्चात जुन लिपु लेखको बारेमा चीन र भारतले जुन सहमति गरेका छ त्यो सहमतिलाई पनि अब हामीले यसमा ल्याउनु पर्छ छलफलमा ल्याउनु पर्छ त्यसले गर्दा मलाई चाहिँ के लागिरहेछ भने वास्तवमा मेरो संशोधन प्रस्तावलाई सकारात्मक रूपमा लिइकन सामाजिक सञ्जालमा पनि अदालतमा जुन छलफल भइराख्या छ अदालतमा पनि जुन एउटा विचाराधीन मुद्दा छ अनि सरकारले केही समयको लागि विश्राम लिनु पर्थ्यो किनभने मेरो प्रश्न के हो भने तपाईँ स्रोत प्रमाण खुलाउनुहोस् अनि स्रोत प्रमाण खुलाइसके पश्चात म समर्थनमा छु म यो निशान छापको विरुद्धमा छुइनँ जुन भाइरस जुन भनिरहेछ यो राष्ट्रद्रोही राष्ट्रघाती होइन दाजु यो सँगै जसरी तपाईँको दलले पनि तपाईँले राख्नु भएको संशोधन फिर्ता लिन गरेको आग्रहलाई किन तपाईँले खास त्यो विषयमा केही दल अब यो चाहिँ अब यो मैले आज संसदीय दलमा गएर मैले यो कुरा राखिदिएँ होइन मेरो प्रश्न के थियो भने जुन दिन पहिलोचोटि हुन त जुन दिन मैले संसदमा सबभन्दा पहिला जुन भाषण गरेका थिएँ जसलाई चाहिँ बङ्ग्याइकन यहाँहरू यही संसदीय पत्रकार समाजबाट नै गएको थियो होला जस्तो लाग्छ मैले त्यसमा छानबिन गरेका छैन जब मैले नेपाल र चीन दुवैसँग संवाद गर्नुपर्छ अनि त्यस पश्चात चाहिँ भारतलाई सोधिकन किन नगरेको भने यहीँबाट पहिला फ्लोट भयो होला को हुनुहुन्छ साथीभाइ मलाई थाहा छैन अनि त्यस पश्चात चाहिँ संसदीय दलमा छलफल भएको थियो मैले त्यही बेला भनेको थिएँ अब हामी पार्टीमा छलफल गरौँ तर त्यति समय बितिसक्दा पनि पार्टीमा यस विषयमा चाहिँ छलफल भएको थिएन अनि त्यस पश्चात दुई तिन दिन अगाडि जुन माननीय राजेन्द्र श्रेष्ठजीले जुन बोल्नुभयो जुन चाहिँ तपाईँ समर्थन जनाउनुभयो अब त्यसको बारेमा पनि पार्टीमा छलफल भएको थिएन अनि यो त अब चाहिँ कुनै पनि सभासदको स्वतन्त्रताको अधिकार हो नि होइन किनभने त्यो बेलासम्म पार्टीले कुनै निर्णय गरेका थिएन अनि निर्णय नगरिसकेको अवस्थामा मैले संशोधन प्रस्ताव दर्ता गराएँ तर यति धेरै नेपाली जनताहरू एक ढिक्का भएको बेलामा होइन राष्ट्रियताको विषयमा चाहिँ जनताको भावना विपरीत गएर चाहिँ मैले यसो गरेँ तपाईँले राम्रो प्रश्न उठाउनुभयो राष्ट्रियता के सीमाले बाँधिन्छ यदि राष्ट्रियता सीमाले बाँधिएको छ भने आज विश्वभरि जुन नेपालीहरू छन् के तिनीहरूको राष्ट्रिय भावनाको सम्मान नेपालले गर्न सक्छ कि सक्दैन त्यसैले यो राष्ट्रियताको गलत व्याख्या भइरहेछ सीमा भनेको टेक्निकल विषय हो सीमा भनेको भारत नेपाल चीन अब त ब्रिटेन पनि आयो 1816 सन्धिअनुसार यदि यो नक्सा परिवर्तन गरिएको छ भने अब ब्रिटेन पनि आयो हो कि होइन यो सबै बसिकन अनि यसमा छलफल गर्नुपर्छ सीमालाई जुन ढङ्गले राष्ट्रियताको विषयसँग जोडिकन जुन प्रहार भइरहेछ हामी प्रश्न सोध्ने व्यक्तिहरूमाथि त्यो चाहिँ गलत राजनीति हो गलत राजनीति हो भनेको त्यो भनेको आज पार्टीले जसरी व्हिप जारी गरेका छ त्यो नमानेर तपाईँ अब म समर्थन गर्दिनँ मतदान गर्दिनँ भने मैले होइन मैले त भनिसकेँ नि जब मेरो मैले आज यति चारैतिर गाली सुनिरहेको छु ल यो पनि कुरा भनिराखौँ मैले आज पार्टीमा भने आज दुई हप्तादेखि जुन खालको फोहोरी गाली गलोज भइरहेछ होइन मसँग दुईवटा मात्र बाटो थियो नाउ आई एम स्पिकिङ एज अ वुमन ओके या त मैले आत्महत्या गर्नुपर्छ या मैले जङ्गको मैदानमा उत्रिनुपर्छ म फाइट गर्न उत्रेँ किनभने हरेक महिलाको अधिकार छ कि उसले आफ्नो डिग्निटीको आफ्नो सेल्फ रेस्पेक्टको रक्षा गर्न सक्नुपर्छ त्यसले गर्दा म चाहिँ पोलिटिकल कुरा भयो त्यो मैले बताइसकेँ पर्सनल कुरा के हो भने यो राष्ट्रियताको नाममा एकजना महिला सांसदमाथि जुन खालको व्यवहार भइरहेछ यदि यसलाई तपाईँहरूले चेक गर्नु भएन भने अनि नबिर्सनुहोस् बङ्गलादेशको निर्माण कसरी भएको थियो बङ्गलादेशको निर्माण महिलाहरूले गरेका हुन् किनभने त्यहाँ पाकिस्तानी सेनाहरूले रेप गरिरहेका थिए
तपाईं बोस्निया एकछिन तपाईं बोस्निया हर्जगोविना सबै जब जातीय भावनामा जब राष्ट्रियता ल्याइकन अनि कुनै असहमत पक्षलाई चाहिँ आक्रमण गरिन्छ यदि त्यसलाई हामीले बेलामै सचेत भएन भने यसको परिणाम चाहिँ मुलुकको राष्ट्रिय एकताको लागि र मुलुकको राष्ट्रियताको लागि हुँदैन अब राष्ट्रियताकै कुरा गर्ने हो भने मैले आज यो पार्टीमा राखेँ जनता समाजवादी पार्टीले यदि नेकपाके या महेन्द्रले सुरु गरेको राष्ट्रवादलाई नै अगाडि लिएर जाने हो भने जनता समाजवाद समाजवादी पार्टीले मधेसी आदिवासी दलित जनजाति महिला यो सबैलाई समावेश गरिकन एउटा समावेशी राष्ट्रवादको अवधारणा विकास नगर्ने हो भने जनता समाजवादी पार्टीको आवश्यकता के त्यसैले यो गहिरो विषयहरू हुन् अब म यति भनिकन अब बिदा धन्यवाद सबैको सबैभन्दा राम्रो रातोपाटी.com